18 दिनसम्म मेरो होस्तो पछि होसासी नानी खोजे नानी पनि छैन अनि छोराहरू बाहिर बाहिर कता कता दिल्लीतिर कता कता घुम्न गएको थिएँ उनीहरूले चिठी बुझे चाहे बिर्सिन्छु भन्यो बिर्सिने त अब के मुटुको डोरी हो त्यो बिर्सिसकेपछि त सकियो नि अब बिर्सिनु भएन नि त किनभने त आफ्नो नानी छँदैछ अरू पुरा छ भने हामीसँग बिर्सिनु त भएन बिर्सि त सकियो मुटुको डोरी के बिर्सिन सक्दिनँ सक्न त तर पनि कहिले कहिले त यसो यताउता हिँड्दा दिदी बहिनीसँग बातचित गर्दा त हुन सक्थ्यौँ होला त्यो पनि दुखाइन थाहा थिएन पक्का भनेर लडिदियो अनि नानीको अब यसरी भुइँ परान्त गएन एउटा भट्टा छोरोलाई लाग्यो रामप्रसाद भन्नेलाई अनि मेरो छोरोको चाहिँ अब छातीबाट हुनु पऱ्यो गोली उसको चाहिँ यहाँ यो यता भुँडीबाट पऱ्यो यता अन्य पछाडि अड्ने सुरु गर्छ लाँदा चाहिँ नाच उसको उपचार लाग्यो मेरो नानी त लाँदा लाँदा भट्टा जस्तो त्यही दिन बेलुका गयो उहाँ झिङ्गाटी भन्ने जग्गा पुगेपछि नानी बित्यो त्यहाँदेखि त्यहीँ स्कुलमा बस्यो अनि नानीलाई भोलिपल्ट भेट्नु थियो मटर पाउडर लिएर आएको थियो पालखुबाट हेड मटर अनि विद्यार्थी पालखु विद्यार्थी जमेली सँगसँगै आएको थियो आरिपुलीले पुलिसहरूले त हायाफेयर छोडिदियो हो माथि यहाँ आएपछि अनि यता केराकोटको स्कुल हुने जम्मेवादेखि हाफ छुट्टी परिरहेको थियो त्यहाँ आएर अब विद्यार्थीहरूले कुरान मार्दाखेरि कुल छोड्दाखेरि नै लाग्यो अनि त्यो बेला दिलबहादुर कतिमा पढ्थे चारमा पढ्थ्यो 11 वर्षको थियो त्यो दिलबहादुरको चाहिँ त्यस्तो पार्टीप्रति झुकाव त थिएन नि कस्तो थियो त्यो बेलामा पार्टीप्रति थिएन थाहै थिएन थाहै थिएन थाहै थिएन अब स्कुल 11 वर्ष बच्चाले के थाहा त्यति यति अहिले जो जस्तो प्रकाष्ठ पनि थिएन ऊ बेला त भर्खर अब लागु भएको थियो थाहा थिएन पक्का भनेर लडिदियो अनि नानीको अब यसरी भुइँ परान्त गएन एउटा भट्टा छोरो लाई लाग्यो रामप्रसाद भन्नेलाई अनि मेरो छोरोको चाहिँ अब छातीबाट हुनु पऱ्यो गोली उसको चाहिँ यहाँ यो यता भुँडीबाट पऱ्यो यता अन्य पछाडि अड्ने सुरु गर्छ लाँदा चाहिँ नाच उसको उपचार लाग्यो मेरो नानी त लाँदा लाँदा भाषा खास म त गाई गोठला हो है गाई गोठला हो म आउँदाखेरि चलेन सिया चाहिँ ठाउँ त यही नै होला यही नै हो दिउँसो भएको
दिउँसो भएको दिउँसोको गाई घोसलाहरू म गाई बन्दा यिनीहरू चलिन्छ अनि त्यहाँबाट आउँदाखेरिमा यहाँनिर फेरि त्यो विद्यार्थीहरू जम्मा भए जम्मा हुँदाखेरिमा अब त्यो फायर सायर चलिन्छ फायर चल्दाखेरिमा खोला हानेको थियो लाग्यो दुवटा लाग्यो एउटा यहाँ माथिको बाहुन यहीको यही माथि बाहुन सिरान घरको यसो छोरो त्यो बुढोको छोरो अनि एउटा त्यो रामतिर छोरो उसलाई कहाँ लागेको थियो उसलाई चाहिँ रमतेललाई कहाँ लागेको थियो खै लाग्यो कस्तो लाग्यो पाटे चाहिँ मर्किएछ उसले बुबा नि आयो त्यहाँ लिएर के यस्तो भन्दा चाहिँ डोली बनाएर बुवा लाँदैन बाटोमा मऱ्यो बाटोमा मऱ्यो चलो त यहीँ चल्यो हो मान्छे त मैले पनि देखेँ हो तर म गाई बाँध्दै थिएँ त्यो उनीहरू चाहिँ चलिन् सायद दिउँसो कुरो त्यही दिन बेलुका गयो उहाँ झिङ्गाटी भन्ने जग्गा पुगेपछि नानी बित्यो त्यहाँदेखि त्यहीँ स्कुलमा बस्यो अनि नानीलाई भोलिपल्ट भेट्नु थियो अनि उतार हेडमास्टर लिएर आएर अनि यहाँ खैलाएर बहिर गरेँ त्यहाँ अब उसले आर्मी पुलिसहरूले के पो भुजियो गरेर गरेँ हेर्नु जाम भनेर यहाँको मान्छेहरूले थाहा पाएर म त ज्वरो आएर सुतिरहेको थिएँ कहाँ के भयो त भनेर हेर्न जाँदाखेरि त यो स्कुलदेखि माथेर भुजा हेर्न आएर चाहिँ तिन पल्लो फुल बनाइदिइहाले अब त्यहाँबाट टिपेर लिएर बाबुहरूले लिएर गयो भने भन्छ मलाई थाहै पनि भयो नि मैले थाहा पनि भएन मान्छे चाहिँ देखेँ हो यहीँखेर देखेको थिएँ हेडो लिएर जानु जानु जाँदाखेरि यहाँ घेर हालिसकेछन् विद्यार्थीहरूले एकै झल्को देखेको थिएँ त्यहाँ मैले देखेँ नि पाएँ तिन दिन दिन लिएर आयो होला त तपाईँको यताबाट जाने भने नानीले नानीहरू गयो ऊ त माइततिर जाँदैछ अनि मान्छेसँग जाने भने गएर अब कता कता पछाड्यो कता कता लछाड्यो अनि अरू को को गएको थियो हामी त अगाडि गयौँ भोलिपल्ट तपाईँले होसै थिएन होस् न अठार दिनसम्म मेरो होस् भयो अब पछि होस् आएपछि नानी खोजेँ नानी पनि छैन अनि छोराहरू बाहिर बाहिर कता कता दिल्लीतिर कता कता घुम्न गएको थियो उनीहरूले चिठी बुझे चाहे अनि पार्टीले चाहिँ कसरी हेरेको छ दिलबहादुर रमतेलको घटनालाई कस्तो तपाईँले कस्तो मूल्याङ्कन गर्नुभएको छ पार्टीले त हेरिरहेको छ धेरैजनाले त उनीहरूले त अब हेर्ने दिलबहादुरलाई त अब पहिलो प्रथम सहित भन्दा पनि अब त्यसरी हेर्ने अब उसको चाहिँ परिवारलाई मान्ने त्यो गर्थे धन चाहिँ अहिले दिन सकेको छैन क्षतिपूर्ति अब दिउँला हाम्रो सरकार आएपछि भन्ने त्यो बात कुरा छ अनि उहाँहरू नेताहरूले भेट्न आउनुभयो तपाईँलाई अब हामी नि अब जा ठामठाममा कार्यक्रमहरूमा प्रचण्ड बाबुराम देवगुरुङ कृष्णबहादुर मराहरूसँग हामी भेट भइरहन्छ उहाँहरूसँग तपाईँ पनि कुरा भइरहन्छ त्यति बेला चाहिँ कान छोरो अब काखको छोरो स्कुल चाहिँ गएर नफर्किए टाइम थियो त्यति बेला बेसी दुःख लागेको थिएन अब अहिले पार्टीहरूले सबै तपाईँको छोरोको जस्तो मरान कहीँ पाउनु भएन भनेर चाहिँ पार्टीहरूले एउटा सम्झाउँदा यो चित्त चाहिँ अलिकति राम्रो छ बिर्सिन दिएनन् के अरे अनि अनि बिर्सिएछ त बिर्सिहाल्यो सर सकियो त्यो सम्झाउने सम्झाइरहने भन्ने सम्झाउने गरिरहे बिर्सिन दिएनन् अहिलेसम्म अब पहिला स्वरूपमा परेकै मेरो छोरो रहेछ अहिलेसम्म बिर्सिन्छ भने बिर्सिन पाइनँ छोरा नभएको यहाँ अब सबैले यस्तो भए उस्तो भए भनेर सम्झाउने अब गाउँका दिदीबहिनीहरू आएर दाजुभाइहरू आएर सम्झाउने भए छोरो छैन भन्ने भए अनि त्यत्तिकैमा म अलर्ट परिरहेँ
अनि पछि पो 18 दिनको दिन पो म यहाँ डिलामा बसेको थिएँ। बुहारी यहाँभित्र छुट्टिएर बसेको थियो, ठुलो बुहारी यहाँभित्र खाना बनाएर चाहिँ बाउ तल्लो गएर नानी तेरो घरको अन्न पानी कति छ के छ, त भित्र पनि पसी छैन, मुसाले खाइसक्यो होला, लहरू चाहिँ निसा भन्दा पो भन्ने भयो झलेस भयो त्यहाँ। अब आज भन्दा भोलि भन्दा अब बिर्सिन्छु भन्यो, बिर्सिने त अब के मुटुको डोरी हो, बिर्सिसकेपछि त सकियो भने अब बिर्सिनु भएन त आफ्नो नानी छँदै छ अरू कुरा छ भने हामीसँग बिर्सिनु त भएन, बिर्सि त सकियो मुटुको डोरी के बिर्सिन सक्थिनँ सक्न त, तर पनि अहिले कहिले त यसो यताउता हिँड्दा दिदी बहिनीसँग बातचित गर्दा त हुन सक्थ्यौँ होला, त्यो पनि भएन। वर्षसम्म मेरो घरमा बाँच्नु भएन, ऊ बेलुका त्यस्तो स्थिति दिनभरि उज्यालो हुन्छ नि, अनि उठेर कहाँ जाने, कहाँ गएर बस्ने, कोही दिदी बहिनी कराउने, बात गर्ने, मन बोलाउने, त्यस्तै गरिरहने 3 वर्षसम्म। अहिले अहिले चाहिँ अब के नगरि नहुनु रहेछ, खाना परियो लाउनु परियो, यसो अब खानी खोज्नु, यसो नुहाइ धुने त नगरेर त खाना पनि पाइएन, सधैँ अब गएकोलाई मात्रै सम्झेर पनि भएन, भएकोलाई पनि हेर्नै पर्ने रहेछ। मलाई त सम्झियो मुटु फुर्छ, केही नि सम्झिन सक्दिनँ बाबु मैले। आफ्नो हाल देख्न नपाएको कि हाल देख्न बाबा यस्तो थाहा पुग्यो, मेरो छोरो यस्तो बन्यो, यस्तो सबैले माने भन्नुहुन्थ्यो, आफ्नो हाल देख्न पाएको छैन, आफ्नो हाल देख्न नपाएको र यो चित्त कहिले पनि बुझ्दैन। पाल्ने छोरो अब बाबामाको पढन बिताउने कसरी हो भन्ने होला, अर्थ के भन्न जानेछ, कहाँ छोरो कान्छ छोरो, अब अरू छोराहरू अब सुहानीका धनी भयो, आफू अब अपुगे आफआफ्नो छोरोहरूलाई, ठुलो छोरो त पहिले भाइ नबिग्रि छुटफुट भयो, झन् एक साल बस्यो बसेछ, त्यो कान्छ त्यस्तो हो, अनि त्यहाँबाट अब 3 वर्षपछि फेरि यो घर बनाएर नानी यो घरमा 2 साल बस्यो, अनि त्यहाँबाट उदय राज्यतिर हिँड्न थाल्यो, ससुरालतिर उता दर्मुतिर गएर बस्यो 2-3 साल, यताउता गर्ने गरेर ज्यान पालेर बस्यो 2 जना, अनि पछि सबै दाजुभाइहरू गएर देखेर ल म त मन जान्छु बाहिर देश भनेर कता कता दिन खोज्यो, गएको थिएँ के अरे त्यो दिन चाहिँ तिरेर नियन्त्रण आएर फेरि त्यही मादल बनाउने बसेँ। झोला बोकेर हिँडेको छैन हेर्नुहोस्, अब जहाँ पनि जानु पर्ने, उहाँहरू बोलाउनुहुन्छ कार्यक्रमहरूमा, कार्यक्रमहरू पनि बोलाइरहनुहुन्छ, अनि ल हिँड भनेर उहाँहरूले कर लाउनु भएको छ, तपाईँ जानु पुग्नुपर्छ भनेर, अनि कहिले कतै गयो कहिले कतै गयो कहिले कतै जानु, त्यो सहित परिवारको हिसाबले तपाईँ उहाँहरूले कार्यक्रम बोलाउनुहुन्छ बोलाउनुहुन्छ, अनि उहाँ कार्यक्रममा पुगेपछि उहाँहरूले मचमा बोलाउनुहुन्छ, सहित त अब सबैको अब यत्रो 12-13 हजार सहित भएको छन्, तर त्यो मानेका कसको भयो भने प्रथम सहित अहिले चाहिँ एकदम गर्व लाग्छ, हो रहेछ यो अब कसको छोरो यस्तो किसिमले मर्न पाउँछ भन्ने त्यति गर्व चाहिँ लाग्छ। तपाईँको घर बारी चाहिँ कति हो? 2 हलको मेलो छ, माने यो तलसम्म यहाँसम्म ऊ त्यो घर छ अरे होइन, घर छ रेतिरुङ्गो तल छ अलिकति, त्यो तल बर्मा छ अलिकति। तपाईँहरूलाई खाना लाउन कस्तो पुग्छ? खाना पुग्दैन पुग्दैन है, छ महिना त्यसपछि ज्याला गर्न जानुहुन्छ कि के गर्नुहुन्छ?
घर दिन पहिले पहिले अहिले सक्दिन अब बुढोको पानी लाग्यो भने अब 65 वर्ष भयो 65 वर्ष अब नसक्ने भएर घर आइसकेर फेरि यसो आयो कहीँबाट चाहिँ छोराहरूसँग भयो अरू कतिजना छोरा हुनुहुन्छ दुई भाइ छन् अब दाजुहरू दुई माइलहरू जेठो ए तिनवटा मात्रै हो तिनवटा छोरी एउटा अब पऱ्यो अब हामी जान्न सक्छौँ तपाईँहरूको कहिलेको पेसा कृषि नै हो कृषि नै हो अहिले अब यसो मैले पहिला पहिला टागेट सन्जल यसो बाहिर यसो अलिअलि कमाउँछु अब त्यो पनि रहेन त्यो पनि रहेन कमाएर खान सक्ने त हुँदै भएन